स्थानीय तह निर्वाचन नजिकै गर्दा बाक्लिएको राजनीतिक प्रचारमा सरकारी स्रोत साधनको दुरुपयोग, नेताहरूको हेलिकप्टर खर्च अपारदर्शी, आचार संहिता लागू भएपछि मात्रै कारबाही गर्न सक्ने निर्वाचन आयोगको भनाई। भारत भ्रमण सकेर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता, ऊर्जा क्षेत्रमा पहिलो प्राथमिकतामा राखेर महत्त्वपूर्ण सहमति भएको सरकारको दावी। नेपालमा उत्पादित बिजुली सहजै किन्न भारतसँग सम्झौता। व्यावसायिक खेतीका लागि हाइब्रिड बिउको माग उच्च रहे पनि किसान आयातमै निर्भर, अनौपचारिक रूपमा आयात भइरहेको जानकारहरूको भनाई। पाकिस्तानमा प्रधानमन्त्री इमरान खानद्वारा अविश्वासको प्रस्तावको सामना गर्नुको सट्टा संसद विघटन, सरकार ढाल्न विदेशीको चलखेल भएको आरोप। र फ्रेन्च लिग 1 को पछिल्लो खेलमा PSG विजयी, नेमार, मेसी र एम्बापे तीनैजनाद्वारा गोल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचन नजिकै गर्दा बाक्लिएका राजनीतिक प्रशिक्षण र भेला र प्रचारमा सरकारी स्रोत साधनको दुरुपयोग बढेको छ। उद्घाटन तथा अनुगमनका नाममा प्रधानमन्त्री तथा मन्त्रीहरू हेलिकप्टर चढेर जिल्ला जिल्लामा आयोजित दलका कार्यक्रममा पुग्ने गरेका छन्। मन्त्रीका नाममा सरकारी ढुकुटी खर्च गरेर उडाइने हेलिकप्टरमा दलका नेता कार्यकर्ताको कोचाकोच रहेको हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्रोतका अनुसार चैत 1 देखि 16 सम्म राष्ट्रपति विद्यादेवी भण्डारीदेखि मन्त्रीसम्मका नाममा 18 पटक हेलिकप्टर उडान गरिएको छ। एक मन्त्री जिल्ला भ्रमणमा निक्लदा 5 देखि 15 जनासम्म सँगै हुने गरेका छन्। धेरैजना अटाउन नेताहरूले सेनाको MI-17 हेलिकप्टरलाई प्राथमिकतामा राख्ने गरेका छन्, जसको भाडा प्रति घण्टा 8 लाख रुपियाँ भन्दा बढी पर्छ। विमानस्थल स्रोतका अनुसार पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री पम्फा भूषाल, अर्थमन्त्री जनार्दन शर्मा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री हेलिकप्टरबाट जिल्ला पुगेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा विभिन्न जिल्लामा निक्लिरहनु भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त रोल्पा र गोर्खाका स्थानीय तहको बजेट हेलिकप्टरमा खर्च गराउनु भएको छ। माओवादी अध्यक्ष दाहाल र नेता नारायण काजी श्रेष्ठ चैत 12 मा माउन्टेन एयरको हेलिकप्टरबाट गोर्खाको बारपाक सुलीकोट पुग्नुभयो। प्रशासकीय भवन उद्घाटन गर्न काठमाडौँबाट बारपाक पुग्दा लागेको हेलिकप्टर भाडा 1,90,000 रुपियाँ गाउँपालिकाले नै बेहोरेको छ। 2 दिनपछि चैत 14 मा दाहाल हेलिकप्टरबाटै रोल्पाको लिङमाङ पुग्नुभयो। उहाँले भ्यूटार उद्घाटन गर्दै चुनावी सभालाई पनि सम्बोधन गर्नुभयो। हेलिकप्टर यात्रामा लागेको करिब 4 लाख खर्च रोल्पा नगरपालिकाले बेहोर्ने सहमति भए पनि भुक्तानी भएको छैन। तनहु महोत्सव उद्घाटन गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ सेनाको MI-17 हेलिकप्टरबाट चैत 10 मा दमौली पुग्नु भएको थियो। गृहमन्त्री खाँडले पछिल्लो 2 सातामा 3 पटक सेनाको हेलिकप्टर चार्टर गरेर 1 दर्जन भन्दा बढी कार्यक्रम भ्याउनु भएको छ। कुनै न कुनै सरकारी आवरणको कार्यक्रम जोडेर जिल्ला जाने भएकाले उहाँको भ्रमण खर्च गृह मन्त्रालयको बजेटबाट व्यवस्थापन हुँदै आएको छ। यसैबीच नेताहरूले हेलिकप्टरमा गर्ने खर्चको स्रोत अपारदर्शी हुने गरेको छ भने मन्त्रीको खर्च ढुकुटीबाट हुँदै आएको छ। जिल्ला भ्रमणमा निस्कदा मन्त्रीहरूले सरकारी ढुकुटीबाट हवाई खर्च मात्र होइन, दैनिक भत्ता पनि बुझिरहेका छन्। निर्वाचन आयोगका पूर्व सचिव शारदा प्रसाद त्रिताल निर्वाचन मिति घोषणा भएकै दिनबाट मन्त्रीहरू जिल्ला जाँदा सरकारी खर्चमा रोक लगाउनु पर्ने बताउनुहुन्छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने आचार संहिता लागू भएपछि मात्रै आयोगले कानून अनुसार कारबाही गर्न सक्ने बताउनुहुन्छ। उहाँले भन्नुभयो, आचार संहिता लागू भइ नसकेको अवस्थामा कसैले सरकारी साधन स्रोत खर्च गरेर निर्वाचन केन्द्रित राजनीतिक गतिविधि गरे त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, राष्ट्रिय सतर्कता केन्द्र लगायतले हेर्न सक्छ। प्रधानमन्त्री शेरबहादुर देउबा भारतको 3 दिने औपचारिक भ्रमण पूरा गरेर हिजो फर्कनु भएको छ। नेपालमा स्थानीय तहको निर्वाचन घोषणा भइसकेका बेला भारतीय समकक्षी नरेन्द्र मोदीको सूचनापछि छोटो समयभित्रै देउबा दिल्ली भ्रमणमा निस्कनु भएको हो। भ्रमणले 2 देशबीच चिसिएको सम्बन्ध सुधार्ने वातावरण बनाएको विश्वास गरिएको छ। कांग्रेस सभापति देउबा 5औं पटक प्रधानमन्त्री हुँदा भारतसँग सम्बन्ध सुधार नगरी कूटनैतिक सन्तुलन मिलाउन नसकिने निष्कर्षमा हुनुहुन्थ्यो। भारत भ्रमणमा तत्काल जान चाहे पनि दिल्लीबाट सकारात्मक सन्देश आउन करिब 9 महिना लाग्यो। त्यसअघि पुसमा देउबा भारतको गुजरातमा आयोजित भाइब्रेन्ट गुजरात समिटमा जाने र भारतीय समकक्षीसँग पनि भेट्ने तय भएकोमा कोरोना महामारीका कारण स्थगन भएको थियो। ढिलै भए पनि समकक्षीसँग भेटवार्ता गरेर देउबा प्रसन्न मुद्रामा हिजो साँझ त्रिभुवन विमानस्थलमा उत्रनुभयो। 2072 सालमा नयाँ संविधान जारी भएदेखि नै भारत नेपालसँग असन्तुष्ट थियो। यसबीचमा उत्पन्न सीमा विवादका कारण नेपाल भारत द्विपक्षीय संवाद समेत अघि बढ्न सकेको थिएन। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रमणका बारेमा जानकारी दिँदै परराष्ट्र मन्त्री नारायण खड्काले भन्नुभयो,
सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्ना समकक्षी भारतीय प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीसँग प्रतिनिधि मण्डल स्तरमा भेटवार्ता गर्नुभयो। नेपाल भारत सम्बन्धका बहुआयामिक क्षेत्रहरूमा छलफल भयो। दुई देश बीचको सहयोगात्मक सम्बन्धलाई अझ प्रगाढ पार्ने सम्बन्धमा फलदायी छलफल तथा विचारहरूको आदान प्रदान भयो। भारत भ्रमणका क्रममा दुई देशबीच केही दस्तावेजमा हस्ताक्षर समेत भएको परराष्ट्र मन्त्री खड्काले जानकारी दिनुभयो। MOU for enhancing technical cooperation in railway sector, framework agreement of International Solar Alliance, agreement between NOC and IOC for supply of fuel for 5 years, agreement between NOC and IOC for sharing technical expertise, साथै जलविद्युत क्षेत्रमा नेपाल भारत बीच दीर्घकालीन सहकार्यलाई मजबुत गर्ने उद्देश्यका साथ नेपाल इन्डिया जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टरमा सहमति भएको छ। नेपाल र भारत बीच जलविद्युत उत्पादन प्रसारण लाइन निर्माण र जलविद्युत व्यापार बढाउने विषयमा पनि कुराकानी भएको छ। यस्तै दुवै देशका प्रधानमन्त्री बीच संवाद र कूटनीतिक मार्फत सीमा विवाद समाधान गर्ने विषयमा कुराकानी भएको उहाँले बताउनुभयो। दुई प्रधानमन्त्री बीच सीमा सम्बन्धी विषयहरूमा कुराकानी भएको छ। दुई देश बीच स्थापित संयन्त्रहरू मार्फत सीमा सम्बन्धी विषयहरू संवाद र कूटनीति मार्फत समाधान गर्ने कुराकानी भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा सहकार्य गर्न संयुक्त दृष्टिपत्र जोइन्ट भिजन स्टेटमेन्ट अन पावर सेक्टर कोअपरेसनले ऊर्जा उत्पादन प्रसारण तथा अन्तर्देशीय विद्युत व्यापारमा दुई देशीय सहकारी गर्न महत्वपूर्ण आधार तयार गरेको सरकारले दावी गरेको छ। ऊर्जा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर महत्वपूर्ण सहमति गरिएको भन्दै निजी क्षेत्रले पनि सकारात्मक प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री देउवा र समकक्षी नरेन्द्र मोदी बीच शनिबार औपचारिक भेटवार्ता भएपछि जारी 6 बुँदे दृष्टिकोण पत्रलाई नेपालमा संयुक्त लगानीमा जलविद्युत आयोजना बनाउने, अन्तर्देशीय प्रसारण संरचना बनाउने, राष्ट्रिय प्रसारण लाइन सञ्चालनमा सहकार्य गर्ने र आपसी लाभका लागि दुवै मुलुकको ऊर्जा बजारमा सहज पहुँचका लागि बाटो खोल्ने उल्लेख गरिएको छ। भारतीय निजी क्षेत्रबाट जलविद्युत क्षेत्रमा लगानी भित्राउन पहल गरिने पनि जनाइएको छ। वर्षायाममा नेपालमा खेर जाने विद्युत सहजै भारतीय बजारमा पुर्याउन पनि भारत सहमत भएको छ। यसअघि नेपालले 8वटा आयोजनामा उत्पादित करिब 500 मेगावाट विद्युत बेच्ने प्रस्ताव गरे पनि भारतले आफ्नो लगानी रहेका त्रिशुले र देवीघाट जलविद्युत आयोजनाबाट मात्रै विद्युत किनेको थियो। भारतले जारी गरेको अधिकार प्राप्त संस्थाहरूले विद्युत आयात निर्यातका लागि स्वीकृति तथा सहजीकरण प्रक्रिया सम्बन्धी कार्यविधि 2021 मा अरू मुलुकको लगानी रहेका प्रसारण र वितरण आयोजनाबाट विद्युत नकिन्ने प्रावधान छ। यही नीतिका आधारमा नेपालले करिब 500 मेगावाट विद्युत भारत पठाउन सकेको छैन। नेपालले सो नीति संशोधन गरेर सबै आयोजनाको विद्युत किन्न पटक पटक आग्रह गर्दै आएको छ। गत फागुन दोस्रो साता नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त संयन्त्रको बैठकमा पनि नेपालले थप आयोजनामा विद्युत किन्न प्रस्ताव गरेको थियो। बर्खायाममा बढी हुने नेपालको विद्युत डे अहेड मार्केटको अवधारणामा इन्डियन एनर्जी एक्सचेन्जमा बेच्न भारतले 2वटा आयोजनालाई मात्रै स्वीकृति दिएको छ। नेपालले माथिल्लो तामाकोसी, कालीगण्डकी, मर्स्याङदी, मध्य मर्स्याङदी, माथिल्लो भोटेकोसी र चमेलिया जलविद्युत आयोजनाबाट उत्पादित विद्युत किन्न पनि गरेको प्रस्ताव स्वीकार गरेको छैन। ऊर्जा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखिएकाले पछिल्लो संयुक्त दृष्टिपत्र अनुसार विद्युत बिक्री सहज हुने अपेक्षा गरिएको छ। सरकारी समितिका जलविद्युत आयोजनामा संयुक्त उपक्रमको रूपमा लगानी जुटाउने बारे अध्ययन गर्न गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले मुलुकको माथिल्लो भूभागमा निर्माण हुने आयोजनामा चीन र तल्लो भूभागका आयोजनामा भारत तथा बंगलादेश लगायत मुलुकको लगानी लिन सकिने सहित दर्जनभन्दा बढी सुझाव सरकारलाई दिएको छ। उत्तरी सीमा नजिकका आयोजनालाई उत्तरतर्फको छिमेकी र दक्षिणी सीमा नजिक पर्ने आयोजनालाई दक्षिणतर्फका छिमेकीबाट लगानी ल्याउन सकिने सुझाव कार्यदलले दिएको हो। कार्यदलको प्रतिवेदनमा भनिएको छ, आवश्यक लगानी तथा बजार सुनिश्चित हुने गरी भौगोलिक रूपमा दक्षिणतर्फ विद्युत निकासी गर्न सम्भाव्य देखिएका आयोजनामा भारत र बंगलादेश सरकार वा त्यहाँका कम्पनी र उत्तरतर्फ निकासी गर्न सम्भाव्य भएका आयोजनामा चीन सरकारको पूर्ण वा आंशिक लगानी भएका कम्पनीलाई लगानीमा प्राथमिकता दिनुपर्छ। सुझाव दिन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मीनबहादुर श्रेष्ठको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। केही महत्त्वपूर्ण आयोजनामा संयुक्त उपक्रममा विदेशी लगानी ल्याउन सकिने सरकारले बताउँदै आएको छ। यस्ता आयोजनामा फुकोट कर्णाली, किमाथाङका अरुण 4, माथिल्लो अरुण, जगदुल्ला, मुगु कर्णाली स्टोरेज, दुधकोशी, सुनकोशी 2, सुनकोशी 3 लगायत विद्युत आयोजना छन्। त्यस्तै जनताको जलविद्युत कार्यक्रममा राखिएका आयोजनामा विदेशी संयुक्त लगानी ल्याउन सकिने सरकारले बताउँदै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारको 100 दिनको विवरण र भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासमा लिम्पिया धुरा सहितको नेपाली नक्सा नराखिएकोमा आपत्ति जनाउनु भएको छ। बुद्धिजीवी परिषदको 10औं अधिवेशनको उद्घाटन सत्रलाई काठमाडौँको टोखामा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता ओलीले प्रधानमन्त्री देउबा सहभागी कार्यक्रममा चुच्चे नक्सा नराखेर मुलुकको शिर निहुर्याउने काम भएको उल्लेख गर्नुभयो। शेरबहादुर देउबाजीले सरकारका 100 दिन भनेर उहाँको सरकार बनिसकेपछि 100 दिन पूरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइयो। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव निहुराउने, शेर निहुराउने, यो भन्दा लज्जाजनक कुरा के हो? कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। वर्णशंकर अर्थात् हाइब्रिड बिउले उत्पादन धेरै दिने भएपछि यसप्रति किसान आकर्षित हुनु स्वाभाविक हो। व्यावसायिक खेती गर्ने किसानहरूले हाइब्रिड बिउको मात्रा प्रयोग गर्ने भएका कारण यसको माग पनि उच्च भएको छ। तर नेपालमा यसको उत्पादन न्यून छ, जसका कारण आयातमै निर्भर हुनु परेको छ। नेपालमा औपचारिक भन्दा अनौपचारिक रूपमा अत्यधिक मात्रामा बिउ आयात भइरहेको जानकार बताउँछन्। यसको प्रत्यक्ष असर किसानलाई पर्ने गरेको छ। केही वर्ष अघि गरिमा नामक भारतीय हाइब्रिड धानको बिउ रोप्दा चितवनका किसानले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। यस्तै गत असारमा भक्तपुरको चाँगुनारायण र सूर्यविनायक नगरपालिकाका अधिकांश किसानले चाइनिज DY28 जातको हाइब्रिड धान रोपेका थिए। सो जातको हाइब्रिड धानको बालामा दाना नलागेपछि किसानले ठूलो क्षति बेहोर्नु पर्यो। यी त प्रतिनिधि घटना मात्र हुन्। नेपालमा विभिन्न बालिका करिब 723 जात सूचीकृत रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। ती मध्ये 328 हाइब्रिड छन्। धेरै फल्ने भएकाले किसानले हाइब्रिड बिउ बढी रुचाउँछन्, जसका कारण अनौपचारिक रूपमा हाइब्रिड बिउको आयात बढ्दो छ। हाल नेपालमा करिब 22% बिउ मात्रै औपचारिक क्षेत्रबाट आपूर्ति भइरहेको केन्द्रको तथ्याङ्क छ। अनौपचारिक क्षेत्रबाट हुने बिउ आयात न्यूनीकरण गर्न अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउँछन् केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाई। रिसर्चलाई इम्पावर गर्नै पर्ने छ। अब किसानले हाइब्रिड माग्नुहुन्छ, हामीले त्यो रिसर्चमा काम गर्नै छ। अब अर्को रिसर्चको चाहिँ आउटपुट चाहिँ हामीले नम्बर अफ भेराइटी बनाउने कि भेराइटी टर्नओभरको हिसाबले जाने भन्ने हिसाबले पनि केही मार्केटिङ स्ट्राटेजीको बारेमा सोध्नुहुन्छ। क्वालिटी कन्ट्रोल एजेन्सी SQCCलाई मात्रै छोडिदिने पनि सक्दैन हैन। 10 जना 12 जना स्टाफले हाम्रो चाहिँ ज्ञान केन्द्रमा चाहिँ अफिसरको उपस्थिति अनि ल्याबको चाहिँ भौतिक पूर्वाधार र जनशक्तिको अवस्थाले यो क्वालिटी कन्ट्रोल गर्नलाई चाहिँ हामीलाई गाह्रो छ। अब हामीले के हो त भन्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ बोर्ड गर्नै पर्छ। फेरि पनि प्राइभेट सेक्टरलाई लिएर जाँदै गर्दाखेरि हाम्रो केन्द्रबिन्दुमा चाहिँ फार्मर्स हुनुपर्छ। नेपालमा कुल बिउको माग 45,000 मेट्रिक टन भए पनि सो अनुसार उत्पादन हुन सकेको छैन। माग मध्ये 38,000 मेट्रिक टन बिउ मात्र आपूर्ति हुँदै आएको छ। मुलुकमा बढी उत्पादन दिने स्वयं सेचित तथा वर्णशंकर जातको विकासमा कमी, दिन प्रतिदिन घरेलु बिउ उत्पादन परिमाण तथा गुणस्तरमा ह्रास, आन्तरिक रूपमा उत्पादित बिउको परिमाण र मूल्य स्थिर नहुँदा अनौपचारिक क्षेत्रबाट बिउ आयात बढ्दो छ। व्यावसायिक खेतीमा हाइब्रिड बिउ अत्यधिक प्रयोग तथा बजारको माग अनुरूप व्यवसाय गर्नुपर्ने बाध्यता रहेको नेपाल बिउ व्यवसायी संघका अध्यक्ष वसन्त चन्द्र मरहट्टा बताउँछन्। स्वदेशी गुणस्तरीय बिउको उत्पादन न्यून हुनुको साथै वर्णशंकर जात विकासमा रहेको उदासीनताले गर्दा बिउ व्यवसायीहरूले कृषकको माग अनुरूपका जातहरू आयात गर्नुपर्ने बाध्यता छ। देशभित्र आयात भएको बिउलाई सिफारिस क्षेत्रको आधारमा भन्दा पनि कृषकको माग अनुरूप बजारीकरण गर्नै पर्ने बाध्यता। व्यवसायीहरूले जहाँ सिफारिस क्षेत्र भन्दा बाहिर कृषकको माग अनुरूप बिउ आपूर्ति नगर्ने हो भने कृषकहरूको मागलाई कसरी सम्बोधन गर्ने? भारत, चीन, थाइल्याण्ड, कोरिया, जापान लगायत मुलुकबाट नेपालमा वर्षेनी करिब 1.5 अर्ब रुपैयाँ बढीको बिउ आयात हुने गरेको सरकारी तथ्याङ्क छ। स्वदेशी हाइब्रिड प्रणाली बलियो छैन। सबै प्रकारका हाइब्रिड बिउको उत्पादन स्वदेशमै गर्न सकिए अनौपचारिक क्षेत्रबाट हुने आयात कम हुने बताउँछन् पुनः नेपाल बिउ व्यवसायी संघका अध्यक्ष मरहट्टा। जस्तो स्वदेशमा वर्णशंकर जातको विकासमा कृषि अनुसन्धानले मुख्य प्राथमिकतामा राखी सबै बालिका वर्णशंकर जातहरूको विकास गर्ने। जस्तो हामीले स्वदेशमै हाइब्रिड भेराइटीहरू किसानले डिमान्ड गरेका माग गरेका भेराइटीहरू चाहिँ हामीहरूले उत्पादन गर्न
गर्न सक्यौं भने विदेशी भेराइटीहरू त आफै पछाडि परिहाल्छन्। भारतको खुला सीमाका कारण अनौपचारिक रूपमा बिउको आयात हुने गरेको छ। पछिल्लो समय अनौपचारिक आयात बिउको निकासी र पैठारीको मुख्य समस्या भएको बताउँछन् बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनु प्रसाद प्रसाई। के त नियमनमा हामी टाइट हुनु पर्यो, के यसलाई फेसिलिटेट गर्नु पर्यो भन्ने बिउको निकासी र पैठारीको समस्या र चुनौतीको कुरोमा एउटा अनौपचारिक आयात खास गरी भेजिटेबल सेक्टरमा चाहिँ। अर्को बढी उत्पादन दिने वर्णशङ्करको जातको विकासै छैन। अर्को सिड इम्पोर्टर हो भन्नेमा क्वेसन छ। बिउ बिजन एनले सिड इम्पोर्टर सबै हुन सक्ने। एउटा बोर्डरमा बसेको चाहिँ एउटा सानो पसल गरेको मान्छेले बिउ व्यवसाय अनुमति पत्र लियो भनेदेखि र इन्डियन पार्टीसँग चाहिँ गरेर चाहिँ म इम्पोर्ट गर्नु भनेदेखि इम्पोर्ट गर्न पाएँ। त्यसको इम्प्लिकेसन के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ एउटा राम्रो प्रचलित जातको चाहिँ जुन एरियामा कभरेज भएको छ, भोलि क्षतिपूर्तिको केस आयो भने अरब नाग्छ। त्यस्तो अवस्थामा त्यस्ता संवेदनशील विषयमा हामीले चाहिँ सिड इम्पोर्टरको लाइसेन्स किन नजाने, उहाँको कोलाट्रल किन नखोज्ने, त्यो विषयमा हामीले चाहिँ के बताउँदाखेरि गर्नुपर्छ। 29वटा इम्पोर्टर देखिन्छ, 9वटा चाहिँ अलिकति के बताउँदाखेरि फाइनेन्सियल देखिएको हुन्छ कि भन्ने हामीलाई लाग्छ। स्वदेशी हाइब्रिड बिउको प्रणाली कमजोर हुनुमै सबैभन्दा बढी समस्या छ। कमजोर कृषि अनुसन्धानका कारण समयानुकूल जात विकास हुन नसक्दा आयातको बाध्यता छ। हाइब्रिड बिउ लगाएपछि बाली बिग्रनुको कारण खोज्नु भन्दा पनि बिउलाई दोष दिने परिपाटी अन्त्यमा सरोकारवालाको जोड छ। बिउ बिजनको हकमा आयातकर्ताको जिम्मेवारी एवं जवाफदेहितामा आयात अनुमति दिई बिक्री वितरणको व्यवस्था सरकारले गर्न सके नक्कली बिउबाट किसानले बेहोर्नु पर्ने नोक्सानी कम गर्न मद्दत पुग्ने थियो। रेडियो कान्तिपुरका लागि सूरज राज थाला। कान्तिपुर सविस्तार। बलात्कार मुद्दामा न्याय माग्न जिल्ला अदालत अछाम पुगेकी कमल बजारकी किशोरीलाई गत आइतबार 3 वर्ष 6 महिना जेल सजाय फैसला भएको मुद्दा पुनरावेदनका लागि उच्च अदालत दिपायल लैजाने तयारी भएको छ। सरकारी वकिल कार्यालयले किशोरीको विपक्षमा भएको फैसलाको पुनरावेदनका लागि आज उच्च अदालत दिपायलमा पुनरावेदन राख्ने भएको हो। उच्च अदालतले पुनरावेदन प्रस्ताव सहित घटनाको फाइल मगाएपछि मुद्दा प्रक्रियामा जानेछ। यही साताभित्र उच्च अदालत दिपायलमा पुनरावेदन दर्ता हुने जिल्ला सहायक न्यायाधिवक्ता कौशल ढुङ्गानाले बताउनुभयो। ढुङ्गानाले भन्नुभयो, हामी समग्र फैसला न्यायोचित नभएको भन्दै उच्च अदालत दिपायलमा पुनरावेदन गर्छौं, तर ती किशोरीलाई सुनाएको सजायको सन्दर्भमा पीडितले नै वकिल राखेर पुनरावेदनमा निवेदन दिनुपर्छ। आफैमाथि भएको घटनामा विभिन्न प्रलोभनमा परि झुटो आरोप लगाएकी हुँ भन्ने किशोरीले नै अदालतमा बकपत्र गरेको देखिन्छ। के कारण यस्तो भयो भने पीडित आफैले वकिल मार्फत जाँदा वास्तविक न्याय पाउन सक्छन्। एकल वृद्ध आमाको संरक्षणमा रहेकी ती किशोरीको भने आफैले वकिल राखेर कानुनी प्रक्रियामा जान सक्ने अवस्था छैन। ती किशोरीले भनिन्, आफैले वकिल राख्न हामीसँग पैसा छैन, हाम्रो पक्षमा बोलिदिने मान्छे पनि छैन। अब कहाँको अदालत जाने हो, के गर्ने हो, मलाई केही पनि थाहा छैन। न्याय माग्न जिल्ला अदालत गएकी आफ्नै नगरपालिकाकी किशोरीलाई उल्टै सजाय भएको फैसला न्यायसङ्गत नभएको कमल बजार नगरपालिकाकी न्यायिक समिति संयोजक एवं उपप्रमुख भूमिशरण ढकालले बताउनुभयो। यातायात व्यवस्था विभागले हिजोबाट अन्तर प्रदेश चल्ने यात्रुवाहक र मालवाहक सवारी साधनको भाडा वृद्धि गरेको छ। विभागले सूचना जारी गर्दै यात्रुवाहक सार्वजनिक सवारीमा साबिकको भन्दा 10% भाडा वृद्धि गरिएको जनाएको छ। मालवाहक सवारीका हकमा पहाडी क्षेत्रमा 13% र तराई क्षेत्रमा 15% भाडा बढाएको छ। विभागका महानिर्देशक नवराज घिमिरेका अनुसार स्थानीय रूपमा चल्ने सवारीको भाडा भने यसअघिकै निरन्तरता दिएको छ। उहाँले भन्नुभयो, 2 वा सोभन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरको रूटमा सञ्चालन हुने सवारीको हकमा मात्र भाडा वृद्धि गरिएको हो। स्थानीय रूटमा चल्ने सवारीको भाडा बढाउने बारे भने कुनै निर्णय भएको छैन। यसमा सम्बन्धित प्रदेश सरकारले आवश्यकताका आधारमा निर्णय गर्नेछन्। पछिल्लो पटक भाडा समायोजन गर्दा आधार मानिएको मूल्यको तुलनामा इन्धनको बजार मूल्य 5% भन्दा बढीले थपघट भएको वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक यातायातको भाडा थपघट हुने निर्णय भएको पनि विभागले गरेको छ। यसअघि गत असार 29मा अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीमा साबिकको भाडामा 28%, पहाडी बाटोमा चल्ने मालवाहक सवारीमा 20% र तराईको बाटोमा चल्ने मालवाहक सवारीमा 26% भाडा बढाउने निर्णय गरिएको थियो। 15 महिनादेखि 15 वर्षसम्मका सबै बालबालिकालाई आगामी शुक्रबारदेखि टाइफाइड विरुद्धको खोप दिइने भएको छ। 24 दिनसम्म चल्ने यस अभियानपछि नियमित खोप कार्यक्रममा पनि टाइफाइड विरुद्धको खोप दिने सरकारको तयारी छ। स्वास्थ्य खोप विभाग बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले देशव्यापी खोप अभियान मार्फत टाइफाइड संक्रमण र यसबाट हुने जटिलतालाई न्यूनीकरण गर्न देशव्यापी खोप अभियान सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले भन्नुभयो, मुलुकमा टाइफाइड रोगको संक्रमण र जोखिम दर उच्च छ
राष्ट्रिय खोप सल्लाहकार समितिले करिब 2 वर्ष अघि नै टाइफाइड विरुद्धको खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गर्न सिफारिस गरेको थियो। विश्व स्वास्थ्य संगठन WHO ले 6 वर्ष अघि नै टाइफाइड देखिने मुलुकलाई खोप नियमित कार्यक्रममा यसलाई समावेश गर्न आग्रह गरेको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार 15 महिनादेखि 15 वर्षसम्मका बालबालिका मुलुकभर 74,15,163 जना छन्। सर्वोच्च अदालतमा दायर रिट निवेदन किनारा नलग्दै काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको उद्घाटन हुने भएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गर्ने तय भएको हो। अन्तरिम आदेश कायम रहेको र पुरानै मूर्ति पुनर्स्थापना गर्नुपर्ने जनाउँदै सरकारवालाले उद्घाटनको विरोध गरेका छन्। 2072 को भूकम्पमा क्षतिग्रस्त यो सम्पदा काष्ठमण्डप पुनर्निर्माण समितिको नेतृत्वमा पुनर्निर्माण भएको हो। यस क्रममा पुरानो मूर्ति हटाएर नयाँ मूर्ति राखिएको थियो, जसको स्थानीय र सम्पदाविदले विरोध गर्दै आएका छन्। समितिले काष्ठमण्डपभित्रका गोरखनाथ र 4वटा गणेशका प्राचीन मूर्ति हटाएर नयाँ प्रतिस्थापन गरेको थियो। नयाँ मूर्ति प्रतिस्थापन विरुद्ध जनहित संरक्षण मञ्चका सञ्जय अधिकारीले सर्वोच्चमा गत पुस 28 मा रिट दायर गरेका थिए। सर्वोच्चले माघ 3 मा नयाँ मूर्ति नराख्न अन्तरिम आदेश दिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। बीमा समितिले बीमा कम्पनीका सञ्चालकका लागि कार्यकालको सीमा तोकेको छ। नयाँ व्यवस्था अनुसार अब एकै व्यक्ति 2 कार्यकालभन्दा बढी एउटै कम्पनीमा सञ्चालक बन्न नपाउने भएका छन्। समितिले बीमाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 तेस्रो पटक संशोधन गर्दै यो व्यवस्था गरेको हो। बीमा समितिमा सञ्चालकको कार्यकाल 4 वर्षको हुन्छ। यसका आधारमा अब एकै व्यक्ति एउटै कम्पनीमा लगातार बढीमा 8 वर्षसम्म मात्र नेतृत्वमा रहन पाउनेछन्। यसअघि बीमा कम्पनीमा सञ्चालकको कार्यकालमा सीमा तोकिएको थिएन। यही कारण केही कम्पनीमा एउटै व्यक्ति वर्षौंसम्म सञ्चालकका रूपमा बस्दै आएका छन्। केही कम्पनीमा सञ्चालकहरूले बीमाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका विपरीत काम गरेको भन्दै समितिले कारबाही पनि गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अविश्वास प्रस्ताव सामना गर्नुको सट्टा पाकिस्तानी प्रधानमन्त्री इमरान खानले संसद नै विघटन गर्नुभएको छ। प्रधानमन्त्रीको सुझाव बमोजिम राष्ट्रपति आरिफ अल्भीले हिजो संसद विघटन गर्नुभएको हो। राष्ट्रपतिको सचिवालयले जारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ, नेशनल एसेम्बली विघटन गर्ने पाकिस्तानी प्रधानमन्त्रीको सुझावलाई संविधान अनुसार राष्ट्रपति आरिफ अल्भीले अनुमोदन गर्नुभएको छ। पाकिस्तानी संविधानको धारा 58 मा प्रधानमन्त्रीको सल्लाहमा राष्ट्रपतिले संसद विघटन गर्ने व्यवस्था छ। आफू विरुद्धको अविश्वास प्रस्ताव संसदको अध्यक्षता गरेका उपसभामुखले खारेज गरिदिएपछि प्रधानमन्त्री खानले राष्ट्रका नाममा सम्बोधन गर्दै राष्ट्रपतिलाई संसद विघटन गर्न सुझाव दिएको जनाउनु भएको थियो। उहाँले 90 दिनभित्र संसदीय चुनाव हुने घोषणा गर्नुभएको छ। विपक्षी गठबन्धनले प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राखेपछि इमरानले संसद विघटनको कदम चाल्नु भएको हो। प्रधानमन्त्री खानले हार्ने लगभग निश्चित देखिएको अविश्वास प्रस्ताव विरुद्ध मतदान गराउन संसदका उपसभामुखले अस्वीकार गर्नुभएको थियो। विपक्षी दलहरूले काम गर्न नदिएका कारण आफू संसद विघटन गर्न बाध्य भएको खानको भनाइ छ। राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले निर्वाचनका लागि तयारी अवस्थामा रहन आम नागरिकलाई आह्वान गर्नुभएको छ। विपक्षले आफू विरुद्ध ल्याएका अविश्वासको प्रस्ताव देशमाथि गरिएको धोका भएको खानको दाबी छ। संसद भङ्ग गर्ने निर्णयप्रति विपक्षीहरू आक्रोशित भएका छन्। पाकिस्तानी सञ्चार माध्यमका अनुसार प्रधानमन्त्री विरुद्धको प्रस्तावमा मतदान हुन नदिने निर्णय असंवैधानिक भएको दाबीसहित उनीहरूले सर्वोच्च अदालत गुहारेका छन्। अब खेल प्रसङ्ग। फ्रेन्च लिग 1 को पछिल्लो खेलमा पेरिस सेन्ट जर्मन पीएसजीले लोरियन्टमाथि जित निकालेको छ। पीएसजीले लोरियन्टमाथि 5-1 गोल अन्तरको रोमाञ्चक जित निकालेको हो। खेलको 12औं मिनेटमा नेयमारको गोलबाट अग्रता पाएको पीएसजीका लागि किलियन एम्बापे र लियोनल मेसीले पनि गोल थपे। विश्व फुटबलका चर्चित 3 जना स्ट्राइकर रहेको पीएसजीका लागि तीनैजनाले एकै खेलमा गोल गरेका हुन्। पीएसजीका लागि नेयमार एम्बापेले समान 2 गोल गरे भने मेसीले 1 गोल गरे। गैराती भएको ला लिगाको खेलमा बार्सिलोनाले सेभियामाथि जित हात पारेको छ। जितसँगै बार्सा तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान अङ्क रहेका बार्सा, एथलेटिको मड्रिड र सेभियामा गोल संख्याका आधारमा बार्सा माथि उक्लिएको हो। गैराती भएको खेलमा बार्साले सेभियामाथि नै 1-0 को जित निकाल्यो। पेड्री गोन्जालेजले बार्साका लागि एक मात्र विजयी गोल गरेका हुन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:51 भयो भने सूर्यास्त भरे साँझ 6:23 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।